नमस्कार नेपाल टाइम्समा स्वागत छ धरान उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वारी दिँदासम्म सामान्य आम नागरिकका रूपमा रहेका हर्क साम्पाङ धरान उपमहानगरको मेयर पदमा अत्याधिक मतान्तरका साथ विजयी भए पश्चातदेखि नै लगातार चर्चामा छन् देशभरका स्थानीय तहका जनप्रतिनिधि मध्ये कामकै आधारमा सधैँ चर्चामा रहने हर्क कहिले आफ्नै महानगरको विकास सम्बन्धी विवाद भ्रष्ट नेताहरूलाई व्यङ्ग्य प्रहार गर्दै गीत गाएर होस् वा श्रमदान वा सामाजिक सञ्जालमा लेखेको स्ट्याटसकै कारण उनी प्राय समाचारको हेडलाइन बनिरहेका हुन्छन् श्रम र धराने जनताका लागि पत्रकारदेखि अन्य जनप्रतिनिधिहरूसँग समेत जुहारी खेल्न पछि नपर्ने मेयर हर्कले आलोचनाभित्र धराने जनताको तर्फबाट भने अथाह प्रशंसा बटुलिरहेका छन् उनको श्रम अभियानमा हजारौं युवा स्वतस्फूर्त रूपमा जोडिएका छन् हर्कले चुनाव ताका नै आफ्नो घोषणा पत्रमा उल्लेखित काकाकुल धराने जनतालाई कोकाहाको पानी खुवाउने गरेको बाचा मेयरको कार्यभार सम्हालेको तेह्र महिनापछि पूरा गरेका छन् त्यो पनि जनश्रमदान देशभरका पालिकाका मेयरहरू मध्ये अधिकांश सुट सा बुटका साथ लाखौंको गाडीमा अघि पछि नगर रक्षक र सचिवालयको झुण्डका साथ रवाफमा दिन काटिरहदा हर्क का साम्पाङले भने आधा भन्दा बढी समय श्रमदानमा बिताएका छन् जसको प्रतिफल गै राती धराने जनताले पाइसकेका छन् स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेका हर्क साम्पाङको एउटै नारा थियो काकाकुल धरानवासीलाई पानी खुवाउने त्यही नारालाई पूरा गर्ने गरी धरानवासीले मेयर बनाएपछि रात दिन नभनी खानेपानीकै लागि भीरपाखा र पाइप तान्दै आएका हर्कले आफ्नो चुनावी नारालाई विस्तारै सार्थक बनाएका छन् स्वतन्त्रबाट मेयरमा विजयी भए लगतै खानेपानी अभियानलाई तीव्रता दिएका धरान उपमहानगरका प्रमुख हर्कलाई सम्झेर स्वदेश र विदेशका हजारौं दाताहरू र संघ संस्थाहरूले करिब चार करोड़ भन्दा बढी रकम पनि पठाइसकेका छन् खानेपानीकै लागि भनेर दाताहरूले रकम मात्रै नभई जिन्सीको रूपमा लाखौं रूपियाँका पाइप समेत खरिद गरेर दिएका छन् धरान खानेपानी बोर्डमा नेपाल खानेपानी संस्थाको धरान शाखा सम्माहित भइसकेको छ भने संस्थाले सर्दु खर्दु मुहानबाट हिउँदमा दैनिक करिब चालिस लाख लिटर र चारकोसे जंगलमा जडान गरेको पाँचवटा डिप ट्युबवेलबाट आवश्यक खानेपानी आपूर्ति गर्दै आएकोमा धरान खानेपानी आयोजना अन्तर्गतको धरान खानेपानी व्यवस्थापन बोर्ड मातहतको सातवटा डिप ट्युबवेलले दैनिक खानेपानी आपूर्ति गर्दै आएको दावी गरिएको छ यता कोकाहाको पानी को धरानमा को, को, नख खसासम्म धरान आउँदिन भनी तीन दिनदेखि फिल्डमै व्यस्त रहेका उपमहानगरपालिकाका प्रमुख हर्क अन्तत पानी ल्याउन सफल भएका छन् कोकाहाको पानी सोमबार मध्यराती बाह्र बजेर तीन मिनटमा धरान उपमहानगरपालिका बीच स्थित माया धराने साबुन उद्योग निर्माण स्थलको केही उत्तरमा पर्ने पपुवा खोलामा वास आउट पोइन्टमा झार्न सफल भएका हुन् उनी आइतबार रातिदेखि नै पटनाली क्षेत्रमै पाइप जोड्न र तान्नमै व्यस्त थिए श्रमदान अभियान मार्फत चे पाइप मार्फत कोकाहाको को पानी ल्याउन सफल भएपछि उनी भावुक भए रोए र स्वदेश तथा विदेशका दाता संघ संस्था श्रम अभियानमा संलग्नहरूलाई हार्दिक आभार व्यक्त गरेका थिए मध्यराती कोकाहाको पानी वास आउन पोइन्टमा खसेसँगै मेयर साम्पाङ खोसीले हर्ष विभोर भई रोएको भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ कोका खोलाको पानी बराहा क्षेत्रको बयालिस किलोमिटर छिचोलेर धरान बेस स्थित हात्तीसारमा झारिँदैछ कोकाहाको पानी धरान ल्याउन करिब चार करोड़ रुपियाँ पाइप र अन्य जिन्सी सामान सहयोग जुटेको थियो प्रत्येक शनिबार पाँच हजार भन्दा बढ़ी धरान र धरान बाहिरबाट मानिसहरू श्रमदानमा आउने गरेका थिए मेयर साम्पाङले यसअघि पनि पकुवा खोला सर्दु निशाने खोला र भालु खोलाको पानी पनि श्रम अभियानबाटै जोड्न सफल भइसकेका छन् मा हर्क साम्पाङ स्पोर्ट कमिटी युके र गोर्खा पीस फाउण्डेशनले दुई लाख सड़तीस हजार बराबरको पानी ट्याङ्की निर्माण गरिसकेको छ भने सेवती बगरमा पनि हर्क साम्पाङ स्पोर्ट कमिटीले अर्को ट्याङ्की बनाइदिएको छ अहिले गोर्खा वेलफेयर ट्रस्टले खर्दु खोला खानेपानी आयोजनाको स्तर उन्नति भइरहेको छ यता खानेपानी बोर्डले स्थानीय उपभोक्तालाई आफ्नै ट्यांकरबाट पानी आपूर्ति गर्न सबैलाई नसकेपछि यति बेला धरानमा निजी स्तरमा सञ्चालित दुई दर्जनभन्दा बढ़ी खानेपानी ट्याङ्क कर व्यवसायीहरूलाई समेत भ्याइ नभ्याइ भएको छ यसरी दृढ़ संकल्प आत्मविश्वास लगनशीलता अनि इच्छा शक्तिका साथ जनताको सेवामा जनप्रतिनिधिहरू लाग्ने हो भने जनताका हरेक आवश्यकता जनताकै सहयोगमा पूरा गर्न सम्भव छ भनी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले प्रमाणित गरिदिएका छन् धेरैका लागि हर्क आँखाका कसिङ्गर पनि बनेका छन् कारण हरेक स्थानीय तहका जनप्रतिनिधिमा जनताले हर्कलाई खोजिरहेका छन् तर हर्क धरानमा मात्रै देखिएका छन् हर्कले जनतालाई एको हर्षलाई तपाईँले भने कसरी हेर्नुभएको छ आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला